हेलो नमस्ते सबैलाई वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा इट्स यो ट्युटर राजन सर। आजको यस भिडियोमा चाहिँ हामी क्लास 11 को भेक्टर भन्ने जुन च्याप्टर छ त्यसको सर्ट एन्सर क्वेसन अथवा न्युमेरिकल जुन आउँछ त्यसको क्विक रिभिजनमा जान्छौँ है त। ओल्ड इज गोल्डबाट हामी रिभ्यू गर्छौँ त्यसको लागि। त टाइम वेस्ट नगरिकन हामी जाउँ यसमा। त यसमा के पढ्नुपर्ने हो? एडिसन अफ टु भेक्टर, प्रोडक्ट अफ टु भेक्टर। एडिसनमा हामीले ट्रायंगल ल अफ एडिसन पढेको छौँ, प्यारालोग्राम ल अफ एडिसन पढेको छौँ। अनि प्रोडक्टमा चाहिँ एउटा डट प्रोडक्ट आउँछ, अर्को क्रस प्रोडक्ट आउँछ हैन। सो त्यसको बेसिक फर्मुलाहरू रिकल गरौँ अनि त्यसपछि क्वेसनमा हामी जम्प गर्छौँ एकैचोटि। ओल्ड इज गोल्ड 2 मार्क्सको लागि हो। सो बेसिक फर्मुलाज, त्यो बेसिक फर्मुलाजहरू कुरा गर्दाखेरि ट्रायंगल लमा के हुन्थ्यो त? कुनै एउटा भेक्टर अर्को भेक्टर ए भेक्टर कुनै एउटा अर्को भेक्टर बी मा जोड्दाखेरि यो दुईटा बीचको एंगल मानौँ यहाँनिर यसरी प्रड्युस गरेर देखाइन्छ। यहाँनिर थीटा बनेको छ भने यो दुईटा बीचको रिजल्टेन्ट जुन आउँछ एडिसन गरेर ए देखि बी मा जानु र बी देखि सी मा जानु, ए देखि बी मा र बी देखि सी मा जानुको रिजल्टेन्ट के हो त? एसी, जसलाई आर भेक्टरले डिनोट गरिन्थ्यो। सो यसलाई भेक्टोरिकली लेख्दाखेरि भेक्टर आर इज इक्वल टु के लेखिन्थ्यो? भेक्टर ए प्लस भेक्टर बी। यो हो ट्रायंगल ल अफ भेक्टर एडिसन। प्यारालोग्राम लमा चाहिँ के डिफरेन्ट हुन्थ्यो भने यो जुन साइड यतापट्टि देखा छ यसलाई यतापट्टि प्यारालोग्राममा देखाइन्थ्यो। भनेपछि प्यारालोग्रामको एडजासेन्ट साइडहरू एउटै पोइन्टबाट ओरिजिन भएको दुईटा साइडले दुईटा भेक्टर डिनोट गर्छ भने त्यसको रिजल्टेन्ट चाहिँ डायगोनलले देखाउँछ भनेर पढेको हैन। सो फर्मुला यही आउँछ। अनि रिजल्टेन्ट भेक्टरले यो ए भेक्टरसँग बनाएको ए भेक्टर प्लस बी भेक्टर गर्दा यो ए भेक्टरसँग बनाएको एंगल यहाँनिर थीटा दिइरा छ भने बीटा निकाल्ने फर्मुला पनि हाम्रो लागि जरुरत थियो। सो यो त यसमा भेक्टोरिकल फर्ममा भयो हैन। अब यसमा म्याग्निट्युड निकाल्ने फर्मुला के हुन्छ त? आर को अंडर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। सिम्पल a प्लस b को होल स्क्वायर जस्तै छ, मात्र यो cos थीटा भन्ने टर्म जोडिएको छ यसमा है त। त्यसपछि यो रिजल्टेन्ट भेक्टरले a सँग बनाएको एंगल जसलाई बीटा भनेर लेट गरेको छौं हामीले। सो tan बीटा इज इक्वल टु tan बीटा बाट हामीले बीटा निकाल्न सक्छौं। tan बीटा इज इक्वल टु के हुन्थ्यो? b sin थीटा डिवाइड बाई ए प्लस बी कस थीटा। यो कसरी आयो भने यहाँनिर हामीले परपेन्डिकुलर ड्र गर्थ्यौं। यसको होरिजेन्टल कम्पोनेन्ट यता आउँथ्यो बी कस थीटा अनि त्यसपछि भर्टिकल कम्पोनेन्ट आउँथ्यो बी sin थीटा अनि यसको म्याग्निट्युड ए, यसको म्याग्निट्युड बी कस थीटा। यो टोटल भयो बेसको लेन्थ अनि यो हाइट भयो परपेन्डिकुलरको लेन्थ। सो tan थीटा भनेको के हो? p बाई बी हो। त्यो फर्मुला अनुसार आएको। सिम्पल छ। सो प्यारालोग्राम ल भन्नुस् अथवा ट्रायंगल ल भन्नुस्, रिजल्टेन्ट निकाल्ने फर्मुला यो हो र रिजल्टेन्टले ए भेक्टरसँग बनाएको एंगल निकाल्ने फर्मुला यही हो। ओके। अनि त्यसपछि अब प्रोडक्ट, डट प्रोडक्ट र क्रस प्रोडक्टको कुरा हुन्थ्यो। सो यस्तै गरी मानौ कुनै एउटा भेक्टर ए छ यतातिर गएको, कुनै एउटा भेक्टर बी छ यसरी गएको, यो दुईटा बीचको एंगल थीटा छ अनि डट प्रोडक्ट निकाल्न के गरिन्थ्यो? ए डट बी को फर्मुला के थियो त? क्लास 10 में पढेको ए को मैग्निट्यूड इन्टु बी को मैग्निट्यूड ए बी कस थीटा दैट्स ऑल। सो यसमा हामीले ए डट बी इज इक्वल टु ए बी कस थीटा। ए भनेको ए भेक्टरको मैग्निट्यूड, बी भनेको बी भेक्टरको मैग्निट्यूड। मोडुलसमा पनि लेख्न सकिन्छ भेक्टर ए को मोडुलस यसरी है त। यो फर्ममा पनि लेख्न सकिन्छ। र यसैलाई यदि आई र जे को फर्ममा दियो, अब एक्स र वाई कोअर्डिनेट छ भने आई र जे आउँछ 2 डाइमेन्सनल। 3 डाइमेन्सनल भयो भने आई जे के युनिट भेक्टरको फर्ममा दियो भने यसलाई मानौ भेक्टर ए इज इक्वल टु यसरी दिएको छ x1 आई क्याप पनि लेखिन्छ, आई भेक्टर पनि लेख्न सकिन्छ, y1 j प्लस z1 k भनेर यसरी दिएको छ
आइजेके को फर्ममा। अब जेसम्म पनि दिएको हुनसक्छ अथवा केसम्म पनि। मैले चाहिँ केसम्म 3 डाइमेन्सनल एक्स वाई र जेड एक्सिसको फर्ममा दिएँ। अनि भेक्टर बी इज इक्वल टु दिइरहेको छ हाम्रो x2 आई प्लस y2 जे प्लस z2 के। यो आइजेके भनेको के हो त? युनिट भेक्टर एलोङ एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस। र यो केसमा हामीले यदि ए डट बी निकाल्नु छ डाइरेक्ट सर्टकट फर्मुला युज गरेर भने के गर्ने? यो आई र आईको कम्पोनेन्ट के कोएफिसिएन्टलाई मल्टिप्लाई, जे र जेको कोएफिसिएन्टलाई मल्टिप्लाई र के भेक्टर र के भेक्टरको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दा x1 x2 प्लस y1 y2 प्लस z1 z2 यति हो। अब यो फर्ममा दिइरहेको छ भने अब यो जेसम्म मात्रै छ, के वाला टर्म छैन भने x1 x2 y1 y2 भइहाल्यो हैन। म्याग्निट्युड निकाल्नु पर्यो मलाई। भेक्टर ए को म्याग्निट्युड यसरी लेखिन्छ अथवा यसरी लेखिन्छ। त अब यसमा के गर्ने हो त? त्यो हरेक जुन छ युनिट भेक्टरको कोएफिसिएन्टमा जुन छ नम्बर त्यसको स्क्वायर गरिदिने र एड गरिदिने। अब x1 को स्क्वायर मान ए को निकाल्नु छ अनि त्यसपछि y1 को स्क्वायर अनि z सम्म छ भने z1 को स्क्वायर। x र y मात्रै छ भने यो दुईटाको स्क्वायर मात्रै गरिदिने। भेक्टर बी को पनि त्यसै गरी निकाल्ने। त यो फर्मुला पनि त्यहाँनिर लिस्ट गर्दा हुन्छ। राइट। अर्को फर्मुलामा हाम्रो यो आयो म्याग्निट्युड निकाल्ने जेनरल तरिका है त। त्यसै गरी अब अर्को आउँछ क्रस प्रोडक्ट। क्रस प्रोडक्ट भन्नाले भेक्टर प्रोडक्ट पनि भनिन्छ। अर्थात् ए क्रस बी भनेर दिइरहेछ भने यसमा हाम्रो के हुन्छ? ए को म्याग्निट्युड बी को म्याग्निट्युड अनि कस थीटाको ठाउँमा के आउँछ? साइन थीटा आउँछ। त्यही कस थीटा आइरह भने बुझ्ने डट हो, साइन थीटा आइरह भने क्रस हो। र यहाँनिर एउटा युनिट भेक्टर इटा पनि देखाइएको हुन्छ। र युनिट भेक्टरको डाइरेक्सन कता हुन्छ भने ए र बी दुईटैमा परपेन्डिकुलर हुन्छ। अब मानौँ यो ए हो यो बी हो अनि यो दुईटैमा परपेन्डिकुलर भने यो मार्कर जसरी यसरी भर्टिकल यसरी आउँछ। यो ए हो यो बी हो भने दुईटैमा परपेन्डिकुलर पनि यस्तो हुन्छ नि। सो यो युनिट भेक्टरको डाइरेक्सन दुईटै भेक्टर ए र बी मा परपेन्डिकुलर हुन्छ। ए क्रस बी को डाइरेक्सन निकाल्न राइट ह्यान्ड स्क्रू रुल अथवा राइट ह्यान्ड थम्ब रुल लगाएर निकाल्न सक्छौँ। र यसैमा यसरी मोडुलस साइन हाल्दियो भने के बुझ्ने? ए क्रस बी मा यसरी मोडुलस साइन हाल्दियो भने यसको म्याग्निट्युड अर्थात् युनिट भेक्टरको म्याग्निट्युड 1 हुन्छ। यो हटिहाल्छ। हाम्रो आयो एबी साइन थीटा। सिम्पल छ। अनि यसलाई पनि त्यसरी आइजेके को फर्ममा दियो। आइजेके को फर्ममा दियो भने कसरी निकाल्ने त? ए क्रस बी लाई आइजेके को फर्ममा दियो भने डिटर्मिनेन्ट निकाल्ने फर्मुला म्याथमेटिक्समा पढेकै हो। यसमा आई जे अनि के त्यसपछि x1 y1 z1 x2 y2 z2 यसरी मजाले निकाल्न सकिन्छ। अब यसको डिटर्मिनेन्ट निकाल्ने तरिका थाहा छँदैछ जसलाई ल्याप्लास फर्मुला पनि भन्छ। सो हाम्रो नेक्स्ट फर्मुला यो पछि यो आयो त्यसपछि यो आयो। त यसको अहिले युज आई थिङ्क कमै हुन्छ यो फर्मुलाको युज। यदि त्यस्तो आएछ भने यसको फर्दर एक्सपान्सन क्लास 11 मा म्याथ त पढेकै हो नि। म्याथ पढेको छ भने यसको डिटर्मिनेन्ट निकाल्न पक्कै पनि आउँछ। र अर्को कुरा के बुझ्यौ भने मानौँ यसरी युनिट भेक्टरमा आई डट आई आयो डट आयो त आई र आई को एंगल के हुन्छ? 0 डिग्री हुन्छ। सेम डाइरेक्सनमा भयो। cos 0 डिग्री भने कति? cos 0 डिग्री भने 1 हो। सो आई डट आई भनेको आई को स्क्वायर भनेर लेख्न सकिन्छ। यो भनेको 1। फेरि यो म्याथमेटिक्सको त्यो इमेजिनरी नम्बर होइन, यो युनिट भेक्टर एलोङ एक्स एक्सिस हो। त्यसै गरी जे डट जे आयो भने पनि 1 हुन्छ जे स्क्वायर गरेर। तर आई डट जे आयो अथवा जे डट आई आयो भने दुईटै बीचको एंगल कति छ? 90 डिग्री हुन्छ। एक्स एक्सिस र वाई एक्सिस बीचको एंगल 90 हुन्छ। साइन 90 भनेको सरी cos 90 भनेको कति हो? 0। डट प्रोडक्टमा त cos आउँछ। cos 90 भनेको 0 भनेपछि यसको दुईटैको म्याग्निट्युड इन्टु cos 90 गर्दाखेरि 0 आएर यसको कति भइहाल्छ? 0 भइहाल्छ डटमा। र क्रस वालामा आई क्रस जे क्रस आई यसको भ्यालु निकाल्नको लागि एकदम सिम्पल तरिकामा भनिदिएको छु है त। हेरौँ पहिला आई क्रस आई क्रस आई भयो भने के हुन्छ? आई इन्टु आई। अब यहाँनिर के आउँछ?
के आउँछ साइन थीटा अनि यता कुनै युनिट भेक्टर पनि हुन्छ। युनिट भेक्टर पनि कता त आई कै डाइरेक्सनमा हुन्छ किनकि आई पनि यतै छ अर्को आई पनि यतै छ सेम डाइरेक्सनमा छ त्यसको म्याग्निट्युडको कुरा गरेको छु। त साइन थीटा अर्थात् आई र आई बिचको एंगल कति त 0 डिग्री पक्कै पनि साइन 0 भने फेरि कति हो 0 सो आई क्रस आई को 0 आउँछ त्यसैगरी जे क्रस जे को पनि कति आउँछ 0 सेम डाइरेक्सनमा भएको। अब आई क्रस जे क्रस आई अनि के यस्तो भयो भने के हुन्छ यसको लागि ट्रिक है त फर्मुला लेखिसक्यो होला क्विक रिभिजनमा जाँदैछौँ हामी सो अलि फास्ट हुन्छ। सो आई जे अनि के यसलाई साइक्लिक अर्डरमा बुझौँ यसरी ट्रिक एकदम इम्पोर्टेन्ट ट्रिक छ है त। सो आई क्रस जे निकाल्नु पर्यो आई क्रस जे निकाल्नु पर्यो भने आई क्रस जे पछि के आउँछ के आउँछ यसको रिजल्ट के आउँछ के आउँछ भेक्टर फर्ममै आउँछ। त्यसैगरी जे क्रस के निकाल्नु पर्यो भने अर्डरमा फलो भइरहेछ र जे पछि के पछि के आइरहेछ आई भनेपछि आई आउँछ। अब यसैलाई रिभर्स गर्दैमा के क्रस जे के क्रस जे गर्दा उल्टो बाटो जानु पर्यो के क्रस जे गर्दा उल्टो बाटो जानु पर्यो भनेपछि त्यसरी गर्दाखेरि के आयो त आउने त आई नै हो के पछि जे पछि आई भनेपछि उल्टो बाटो गयो भनेपछि यहाँनिर के आउँछ माइनस आई। बेसिक सिम्पल एकदम सिम्पल ट्रिक क्रस प्रोडक्ट जुन युनिट भेक्टरको छ त्यसलाई याद गर्नुको लागि है त कुनै पनि निकाल्न सक्छौँ। त्यसरी के क्रस आई भयो भने के पछि आई पछि के आउँछ जे यसरी यो साइक्लिक अर्डर क्लकवाइज डाइरेक्सन फलो गरिरहेछ भने प्लस अदरवाइज उल्टो भयो भने के हुन्छ माइनस। ल फर्मुला यति हो यसमध्ये पनि यो क्रसवाला अलिक कमै युज हुन्छ डट प्रोडक्ट अनि त्यो ट्रायंगल अफ एडिसन अनि एंगल रिजल्टेन्टले बनाएको यी कुराहरू बढी बुझिन्छ है त। केही डाउट्सहरू भएमा डिस्क्रिप्सन दिएको व्हाट्सएप ग्रुपमा डिस्क्रिप्सनमा लिंक दिएको छ व्हाट्सएप ग्रुपको अथवा मेरो एफबी ग्रुपको त्यसबाट जोइन गर्नुहोस् त्यसमा क्वेसनहरु पोस्ट गर्न सक्नुहुन्छ है त। ओके सो हामी ओल्ड इज गोल्ड छ हामीसँग कुन पब्लिकेसन हो यो अस्मिता पब्लिकेसनको 2076 को छ हैन। अब यसमा 75 सालदेखि सोधिरहेको क्वेसनहरु क्विक हेर्दै जाउँ आज कतिवटा भ्याउँछ है त। यो फर्स्ट भिडियो फर्मुला पनि गर्यौं त हामीले। सो क्वेसन नम्बर 1 क्वेसन नम्बर 1 मा के भन्दै छ म यहाँ डेट पनि भनिदिन्छु। क्वेसन नम्बर 1 मा ए क्रस ए एन्ड बी आर टू नन जीरो भेक्टर के भन्दै छ ए एन्ड बी आर टू नन जीरो vectors non-zero vectors हो if यदि a क्रस b को मोडुलस भने मैग्निट्यूड इक्वल टू a डट b सँग बराबर हुन्छ व्हाट इज द एंगल बिट्विन a एन्ड b क्वेशन यही है एंगल बिट्विन a एन्ड b पहिले सोधेको 2075 सेट b मा सोधे। ल एकदम इजी क्वेशन छ। त्यसको सोलुसन कसरी गर्ने हेरौं। यसको सोलुसन गर्नको लागि हामीले के गर्नु पर्यो a क्रस b लाई लिने जसको मोडुलस निकाल्नु छ अनि a डट b। अब के एज्युम गर्दियौ लेट थीटा बी एंगल बिट्विन को त भेक्टर a एन्ड भेक्टर b। भेक्टर a र भेक्टर b बीचको एंगल कति त थीटा बीटा इटा जीटा जे लेट गर्न गर्ने तरिका एउटै हो। त्यसको फर्मुला मोडुलसमा के हुन्थ्यो a को म्याग्निट्युड b को म्याग्निट्युड अनि यहाँनिर के थीटा रे sin थीटा थीटा भने केटा ओके ab यहाँनिर चाहिँ के आउँछ cos थीटा। यहाँनिर इटा किन आएन युनिट भेक्टर किनकि मोडुलस छ युनिट भेक्टरको म्याग्निट्युड कति हुन्छ 1। सो ab र ab यताको काटियो दुईटै प्रोडक्टमा छ यतापटि पनि यसरी आउँदाखेरि डिभाइड भएर काटिन्छ क्यान्सल आउट हुन्छ। सो यसबाट हामीले के गर्न सक्छौं cos थीटा लाई यता लिएर आइदियो सिधै यो हुन्छ sin थीटा डिवाइड बाइ cos थीटा इज इक्वल टु 1 यो भनेको tan थीटा हो। tan थीटा को प्रिन्सिपल सोलुसन के हो त प्रिन्सिपल सोलुसनलाई लिने यसमा सो थीटा इज इक्वल टु यहाँनिर कति आउँछ हाम्रो tan थीटा कति डिग्री हुँदा 1 हुन्छ त पक्कै पनि 45 डिग्री हुँदाखेरि इजी छ। 2 मार्क्स को लागि यो भन्दा बढी के गर्नु पर्यो त हैन। ओके sin थीटा cos थीटा गर्दाखेरि हाम्रो यहाँ कति आयो त 45 डिग्री। ल ठीक छ
अब अर्को क्वेसनमा जाउँ। डस्टर कहाँ राखेँ मैले? यहीँ रहेछ ल। पहिलो क्वेसन त इजी रहेछ होइन? अब दोस्रो क्वेसन हेरौँ। दोस्रो क्वेसनमा के भन्दैछ 2 नम्बरमा ए डट बी इक्वल टू 0 भए फाइन्ड द एङ्गल बिट्विन ए एन्ड बी। अब यो त झन् सिम्पल हो, मैले त्यो क्वेसन पुरै लेख्दिनँ है त। यो कहिलेको हो भने 2074 सप्लिमेन्टरीको ओल्ड इज गोल्डमा हेर्नुहोस्। क्वेसन नभए अथवा ओल्ड इज गोल्ड नभए फोटो खिचेर म राखिदिन्छु डिस्क्रिप्सनमा यसको लिङ्क। र क्वेसन पनि यहाँनिर धेरै ठुलो छैन, एकदम सिम्पल छ। गिभन के छ? क्वेसन यतिबाटै बुझिन्छ। ए डट बी इज इक्वल टू के छ? 0। फाइन्ड द एङ्गल बिट्विन ए एन्ड बी। यसको कन्डिसन युज गरेर डट प्रोडक्ट यो त क्लास 10 मै पढेको 90 डिग्री हुन्छ, त्यतिकै थाहा छ हामीलाई। एबी कस थीटा इज इक्वल टू 0। अब यो एबीले उता गएर डिभाइड गर्दै 0 लाई कति आउँछ? कस थीटा इक्वल टू 0 आउँछ। कति भनेको 0? प्रिन्सिपल सोलुसन के हुन्छ त यसको? कस थीटा इक्वल टू 0 आउनलाई कस 90 डिग्री लिने, देयरफोर यहाँबाट थीटा इक्वल टू कति आयो त? 90 डिग्री। कति सजिलो। बेसिक बुझौँ क्या, बेसिक बुझेपछि सजिलो हुन्छ। ओके 3 नम्बरमा हेरौँ। 2074 सेट ए। 2074 सेट ए लस्करै गर्दैछु मैले। मसँग एभाइलेबल ओल्ड इज गोल्ड अनुसार अरू पनि केही क्वेसनहरू छ भने तल दिएको डिस्क्रिप्सनमा भएको वाट्सएप ग्रुपको लिङ्कमा जोइन गर्नुहोस् अथवा एफबी ग्रुपमा जोइन गर्नुहोस् र मेरो पर्सनल एफबी आइडी पनि छ, त्यसमा जोइन गर्नुहोस् र सेन्ड गर्न सक्नुहुन्छ। Resultant of 2 equal forces may have the magnitude equal to one of the forces. ल यसलाई लेख्दै है त मैले। Resultant of 2 equal forces, force भने के हो त? वेक्टर हो। may have magnitude equal to one of the forces at what angle भन्दैछ? at what angle? at what angle between two equal forces? At what angle between two equal forces this is possible? So two equal forces, this is पोसिबल। जस्टिफाई योर एन्सर। कति एङ्गल हुँदाखेरि यो पोसिबल छ, आफ्नो एन्सरलाई जस्टिफाई गर्नु भनेर भन्दैछ। ल हेरौँ त यसमा 2 इक्वल फोर्सेस भने है त। इक्वल भन्नुको मिनिङ के हो त? इक्वल इन म्याग्निट्युड भनेको छ यहाँ। इक्वल म्याग्निट्युड भन्दैछ। सो दुईटा इक्वल फोर्सलाई हामीले के मान्दियो त? F1 एन्ड F2। सो लेट F1 एन्ड F2 ए र बी लेट गर्दा नि हुन्थ्यो है त। ए र बी लेट गर्दा नि हुन्छ। बी 2 फोर्सेस अनि त्यसपछि अकर्डिङ टु क्वेसन F1 को म्याग्निट्युड इज इक्वल टु F2, यही भनेको हो के न? अब म्याग्निट्युड इक्वल टु रिजल्टेन्ट अफ 2 इक्वल फोर्सेस, यो र यो को रिजल्टेन्ट भनेपछि के बुझ्नु त? एडिसन गर्दाखेरि F1 र F2 लाई जोड्दाखेरि जुन म्याग्निट्युड आउँछ त्यो म्याग्निट्युडको के अरे रिजल्टेन्टको जुन म्याग्निट्युड आउँछ त्यो चाहिँ कुनै एउटा अथवा आइदर अफ द भेक्टरसँग इक्वल छ। रिजल्टेन्ट अफ 2 इक्वल फोर्सेस भनेपछि दुईटै इक्वल भयो र जुन रिजल्टेन्ट पनि छ त्यसको म्याग्निट्युड यो इन्डिभिजुअल फोर्ससँग के छ? इक्वल छ। अर्थात् भेक्टोरिकली लेख्ने हो भने रिजल्टेन्ट भेक्टर इज इक्वल टु F1 भेक्टर प्लस F2 भेक्टर। ए प्लस बी, ए र बी मानेर गरे भए ए प्लस बी गर्दा नि हुन्थ्यो। अब यसमा अकर्डिङ टु क्वेसन आर इज इक्वल टु F1 लेखे नि भयो, F2 लेखे पनि भयो। त्यो दुईटालाई के मान्दियो भने यक्स न्युटन। F1 र F2 लाई म्याग्निट्युडको फर्ममा के मान्दियो? यक्स। सो आर इज इक्वल टु कति त? यक्स नै हुन्छ। सो पहिला यसलाई आर को फर्मुला लेखौँ। आर स्क्वायर गर्दा नि रुट हट्छ। सो रुट हट्दाखेरि के भयो त? F1 को स्क्वायर प्लस F2 को स्क्वायर प्लस 2F1 F2 कस थीटा। अब यसैमा जुन भ्यालु छ इक्वल एमाउन्टमा भएको म्याग्निट्युड, यसलाई अनि आर को ठाउँमा नि यक्सै हुन्छ। आर को म्याग्निट्युड पनि कति हो? यक्स न्युटन नै हुन्छ।
सो यसलाई पुट गरिदिउँ x² = x² plus 2 x into x गऱ्यो भने 2x² cos थीटा। कति मजाले भइहाल्छ है त यो क्वेसन। ल एकदम सजिलै गरौँ है त। सो लेफ्ट साइडमा हाम्रो x² आयो, राइट साइडमा 2x² plus 2x² cos थीटा भइरहेछ हैन। यसलाई त ल्याएर घटाइदेऊ अनि यो कति हुन्छ, अथवा 2x² कमन लिएर त जसरी गरेर यसलाई घटाइदियो हामी -x² = 2x² cos थीटा हुन्छ। यसलाई ल्याएर त डिभाइड गरिदेऊ -x² / 2x² cos थीटा भयो। सो x² क्यान्सल -1/2 आयो। cos थीटा को भ्यालु नेगेटिभ आइरहेछ, त्यही पनि -1/2। 180 भन्दा ठुलो भ्यालु नलिने, 180 भन्दा सानो भ्यालु लिने। त 180 भन्दा सानो भ्यालु प्लस cos थीटा नेगेटिभ भन्नुको अर्थ कुन क्वाड्रेन्टमा पर्छ त? 180 भन्दा कम भ्यालु भनेको cos को नेगेटिभ भ्यालु भनेको यो फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा पर्छ है त। त cos 1/2 हुँदाखेरि कति हुन्थ्यो त? 60 डिग्रीमा हुन्थ्यो। अब -1/2 भनेको 180 बाट 60 घटाइदियो। त 180 बाट 60 घटायो भने कति आउँछ हाम्रो 20। यो त जानेकै हो, 120 आउँछ, 120 डिग्री आउँछ। अब सिधै क्याल्कुलेटर युज गरेर पनि निकाल्न सक्छौ, जान्दैनौ भने शिफ्ट दाब्नु अनि त्यसपछि cos दाब्नु, cos इन्भर्स आइहाल्छ ब्र्याकेटमा। क्याल्कुलेटरको माथि ब्र्याकेट भित्र माइनस दिए हुन्छ, त्यो माइनस युज गर अनि 1/2 दाब, यसले 120 देखाइदिन्छ। चेक के गर्नु क्याल्कुलेटरको स्क्रिनमा DRG भन्ने एउटा बटन हुन्छ, त्यसलाई दाबेर डिग्री डी देखाउनु पर्यो क्याल्कुलेटरको स्क्रिनमा, अनि मात्र एंगल डिग्रीमा देखाउँछ है त। ल सो तीनटा क्वेसन गर्यौं हामीले अहिले हैन। फर्स्ट भिडियो, दोस्रो भिडियोमा त सकिहाल्छ। ल अब टाइम कति भएछ? 22 मिनेट। ओके, टाइम छ हामीसँग, अझै पनि हामीसँग छ टाइम। सो जस्टिफाई योर एन्सर पनि भनेको थियो हैन, 120 डिग्री आयो। अब त्यसमा के गर्न सक्छौ भने तिमीले r = जुन फर्मुला थियो रुट भित्र f1² को ठाउँमा x², f2² को ठाउँमा x² प्लस 2x² राख्यो जुन x into x, अनि cos 120 राखेर। त cos 120 राख्यो भने आउने के हो त -1/2 नै हो। यसले यसलाई काट्दिन्छ, यहाँ -x² हुन्छ, एउटा x² कट्छ, रुट भित्र बस्छ x², यो निस्किने कति हो x। तर याद राख्नु x भनेको पोजिटिभ नम्बर नै हो, पोजिटिभ नम्बर हो, फोर्सको म्याग्निट्युड। सो x नै आयो, रिजल्टेन्टको एन्सर x नै आयो, भेरिफाइड भयो। क्वेसन नम्बर 4 मा हेरौँ। हाम्रो 2074 को सेट बी मा सोधेको क्वेसन हो। के छ त यसमा? टु भेक्टर्स आर गिवन, v1 र v2 भनेर दिएको छ। व्हिच वान अफ टु हैज लार्जर मैग्निट्यूड, जस्टिफाई योर आंसर। ल यो क्वेसन लेखिन है त मैले, सिम्पल क्वेसन छ। सो दुईटा भेक्टर दिएको छ गिवन, v1 = कति दिएको छ 2i प्लस 3j भनेको युनिट भेक्टर हो यिनीहरू, 4k, अनि त्यसपछि v2 = दिएको छ 3i प्लस 2j माइनस 4k। अब यसको दुईटा मध्ये कसको म्याग्निट्युड ठुलो छ भनेर त म्याग्निट्युड निकालेर चेक गर्ने हो नि त। म्याग्निट्युड कसरी निकाल्ने? v1 को म्याग्निट्युड यसरी लेख्न सकिन्छ, अथवा v1 मात्रै लेख, भेक्टर साइन हटाएर। त कसरी गर्ने हो? रुट भित्र i को कोएफिसिएन्ट को स्क्वायर अथवा 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर, त्यसलाई क्याल्कुलेट गरौँ। 4 प्लस 9 प्लस 16 हुन्छ हैन। सो कति आयो? रुट 29 आयो। त्यसै गरी v2 भन्ने भेक्टरको म्याग्निट्युड v2 = कसरी निकाल्ने? यसको पनि ijk को कोएफिसिएन्ट को होल स्क्वायर गर्ने, 3² प्लस 2² प्लस -4 को होल स्क्वायर, -4 को होल स्क्वायर गर्ने है, फेरि माइनस बाहिर लेखिदिने हो। त्यसको कति आउँछ हाम्रो 9 प्लस 4 प्लस 16 यसरी आयो। त 9 प्लस 4 प्लस 16 यो पनि कति आयो त? रुट 29 आयो। कुनै डिफरेन्स आयो यसमा? छैन। कुनै डिफरेन्स आयो यसमा? छैन। भनेपछि कुन लार्जर? दुईटै बराबर, बोथ हेभ इक्वल म्याग्निट्युड भनेर
लेख्दियो एकदम सिम्पल क्वेसन हो ल ठीक छ अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ 5 नम्बरमा के भन्दैछ अ भेक्टर डिफाइन्ड एज ई भनेर दिएछ एउटा ई भेक्टर भनेर दिएछ आइजेके को फर्ममा दिएछ व्हाट इज द म्याग्निट्युड अफ द वाइ कम्पोनेन्ट अफ ई भनेछ सो ई को वाइ कम्पोनेन्ट को म्याग्निट्युड कति छ त यसको तीनटै कम्पोनेन्ट यसमा दिइराको छ अब यसमा क्वेसन नम्बर 5 2073 सप्लिमेन्टरी है त वाइ कम्पोनेन्ट भनेर सोधेछ सो गिभन के छ भने हाम्रो वेक्टर E इज इक्वल टू 2i प्लस 3j माइनस 4k भनेर यसरी दिइरहेछ त्यसको म्याग्निट्युड अफ वाइ कम्पोनेन्ट यो हो एक्स कम्पोनेन्ट यो हो वाइ कम्पोनेन्ट यो हो जेड कम्पोनेन्ट G भनेको वाइ कम्पोनेन्ट आई क्यापमा जोडेको भनेको एक्स कम्पोनेन्ट यो भनेको जेड कम्पोनेन्ट सो magnitude of y component of vector E is equal to अथवा EY भनेर यहाँनिर E is equal to what अर्थात यसको EY y component यसको भेक्टोरिकल फर्ममा मोडुलस लगाइदियो सो EY यसको y component को भेक्टोरिकल फर्ममा लेख्ने भने यो x कम्पोनेन्ट x मा 0 आउँछ त्यसपछि y मा यहाँ 3j छ यो हुन्छ त्यसपछि यहाँनिर माइनस अथवा प्लसमै लेख्न सकिन्छ माइनस तिरेछ 0k नै हुन्छ y कम्पोनेन्टमा यो j वाला पार्ट मात्र लिन्छौँ बाँकी हामीले केमा लिन्छौँ 0 मा लिन्छौँ किन त्यस्तो भयो होला त i ले j सँग बनाएको एंगल 90 डिग्री j ले k सँग बनाएको एंगल 90 डिग्री सो यो यसको कम्पोनेन्ट x एक्सिस तिर र y एक्सिस तिर गयो भने त्यहाँनिर cos 90 भनेर आउँछ त cos 90 को भ्यालु 0 हुन्छ सो यो दुईटा साइडमा 0 भयो अब यसको y कम्पोनेन्ट को हाम्रो म्याग्निट्युड निकाल्दिनु छ मोडुलस गर्दियो यसरी र 0 को स्क्वायर 3 को स्क्वायर र 0 को स्क्वायर रुट भित्र हाल्दाखेरि हाम्रो 0 प्लस 9 प्लस 0 आउने हो आखिर निस्किने कति हो त 3 उनीहरुले डाइरेक्ट यहीबाट लेख्न पनि सकिदो रहेछ x कम्पोनेन्ट भने यसको निकाल्ने y कम्पोनेन्ट भने यहाँनिर त त्यो डाइरेक्ट लेख्नको लागि पनि म्याग्निट्युड लेख्दाखेरि नेगेटिभ भ्यालु लेख्ने हैन क्विक ट्रिक अनुसार लेख्नु छ भने हामी नेगेटिभ दिए पनि यसको म्याग्निट्युड चाहिँ कसरी लिने पोजिटिभ किनकि रुट भित्र -4 को होल स्क्वायर भनेर आउँछ यो त 0 यो पनि 0 हुन्छ जेड कम्पोनेन्ट निकाल्दाखेरिको कुरा गर्दै छु अनि बाहिर निस्केपछि के हुन्छ त +4 भएर निस्किन्छ -4 भएर निस्किदैन है त याद राख्नु कुनै पनि नम्बरको स्क्वायर रुट निकाल्दाखेरि पोजिटिभ नै आउँछ नेगेटिभ आउँदैन स्क्वायर रुटको बेसिक कन्सेप्ट हो यो ल आई होप मजा आउँदैछ उस्तै क्वेसन रिपिट भयो भने हामी छोड्दिन्छौँ त्यो त तपाईहरुले गर्नुहुन्छ अब यहाँनिर 6 नम्बरमा इक्वल आउँदैछ हैन अब 7 नम्बरमा सोध्दैछ 2072 सप्लिमेन्टरी मा के सोध्दैछ त सोध्दैछ क्यान सम अफ टु इक्वल भेक्टर्स बी इक्वल टु आइदर अफ भेक्टर दुईटा इक्वल भेक्टरको सम के आइदर अफ भेक्टरसँग इक्वल हुन सक्छ भनेर सोध्दैछ त लेट टु भेक्टर्स आई भर्खर पनि हामीले गरेको थियौ यो यस्तै खालको केस दुईटा फोर्सेस इक्वल फोर्सेस रिजल्टेन्ट सँग इक्वल भयो टु भेक्टर्स बी भेक्टर ए एन्ड भेक्टर बी है त अनि रिजल्टेन्ट देन यसको रिजल्टेन्ट जुन हुन्छ resultant R will be given as vector A plus vector B according to question तो sum of two vector जुन आयो रिजल्टेन्ट को फर्ममा यो जुन R छ नि यसको म्याग्निट्युड भन्न खोजे के आइदर सँग इक्वल हुने सो R is equal to A is equal to B सो R को म्याग्निट्युड A सँग इक्वल B सँग पनि इक्वल त दुईटैसँग इक्वल हुन्छ भने हामीले अघिले गरेको जुन थियो फोर्स वाला केस कति डिग्रीमा इक्वल हुन्थ्यो त 120 डिग्रीमा त इक्वल हुन सक्छ यसलाई त्यही तरिकाले त्यही कन्सेप्टले युज गरौँ यसको म्याग्निट्युडलाई कुनै x मान दिउँ हैन अनि त्यसपछि त्यही फर्मुला हाल्नु r स्क्वायर इक्वल टु
ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा। यहाँबाट थीटाको भ्यालु सल्भ गरेर निकालौँ 120 डिग्री आउँछ। पोसिबल छ यदि दुईटा भेक्टर बीचको एंगल कति छ त 120 डिग्री छ भने। अनि चाहिँ इक्वल हुनुको मिनिङ के भनेर छ त म्याग्निट्युडमा इक्वल भन्नु खोजेको है त। ल त्यसपछि हाम्रो 72 मै छ सेट डी मा सोधेको गिवन टु भेक्टर्स ए अनि त्यसपछि बी भनेर दिएको फाइन्ड द म्याग्निट्युड अफ इच भेक्टर। सक्छौ तिमीहरूले निकाल्न आई र जे मात्रै दिएछ। त्यसपछि 9 नम्बरमा फोर्स दिइराछ व्हाट इज द म्याग्निट्युड अफ वाई कम्पोनेन्ट। मजाले सकिन्छ यो पनि इजी छ है त इजी हुँदै गइरहेछ। इज अ फिजिकल क्वान्टिटी ह्याभिङ म्याग्निट्युड एन्ड डाइरेक्सन नेसेसरली अ भेक्टर। अब यो हाम्रो लागि न्युमेरिकल सेक्सनमा हुँदैन नट नेसेसरी भेक्टर ल अफ एडिसन पनि फलो गर्नु पर्छ। जस्तै करेन्टको डाइरेक्सन हुन्छ तर भेक्टर होइन, प्रेसरको डाइरेक्सन हुन्छ तर भेक्टर होइन, स्केलरमा हुन्छ स्ट्रेसको डाइरेक्सन हुन्छ तर भेक्टर होइन, टेन्सर क्वान्टिटी हाई अर्डर टेन्सर स्केलर पनि टेन्सर हो भेक्टर पनि टेन्सर हो, 0 अर्डर 1 अर्डर 2 यसरी हुन्छन्। त्यो कुराहरू छोडिदिउँ। यसको लागि पनि एन्सर लेख्नु पर्ने के बुझौँ भने नट नेसेसरली बिकज भेक्टर हुनको लागि म्याग्निट्युड डाइरेक्सन र भेक्टर ल अफ एडिसन पनि फलो गर्नुपर्छ। यति कुरो लेख्दै चाहिँ पुगिहाल्छ। 11 नम्बरमा हेरौँ 2071 सेट सी। सो 2071 सेट सी यसमा के छ अ फोर्स इन न्युटनमा दिएको एउटा फोर्सलाई रिप्रेजेन्ट गरिएको छ F इज इक्वल टु 2I प्लस जे माइनस 3K भनेर यसरी फोर्सलाई रिप्रेजेन्ट गरेछ र यो फोर्स केमा छ त न्युटनमा छ। त्यो थ्योरेटिकली बुझिराख्ने। अनि डिस्प्लेसमेन्टलाई डी भेक्टरको रूपमा लेखिएको छ आई भेक्टर माइनस 2J भेक्टर प्लस माइनस 3K भेक्टर भनेर यसरी रिप्रेजेन्ट गरेछ। एक्सप्रेस द रिजल्ट एन्ड नेचर अफ द वर्क। यसको रिजल्ट पत्ता लगाउनुस् र नेचर अफ द वर्क पनि पत्ता लगाउनुस् भन्दैछ। मतलब रिजल्ट भनेको वर्क पत्ता लगाउनुहोस्। त वर्क एउटा स्केलर क्वान्टिटी हो। वर्क भनेको फोर्सको र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हो। त डट प्रोडक्ट आइजे को फर्ममा दिएको छ भने के भनेको थिएँ आई र आई को कोएफिसिएन्ट मल्टिप्लाई प्लस जे र जे को कोएफिसिएन्ट मल्टिप्लाई प्लस के र के को कोएफिसिएन्ट मल्टिप्लाई। सो यसलाई हामीले 2I प्लस जे माइनस 3K डट I माइनस 2J माइनस 3K यो फर्ममा लेखौँ है त। क्यापको फर्ममा लेख्न सकिन्छ भेक्टरको फर्ममा लेख्न सकिन्छ यसमा कुनै टाउको छैन। सो यो आई वालाले आई वाला कोएफिसिएन्ट छ 2 into 1 प्लस 1 into माइनस 2 प्लस माइनस 3 into माइनस 3 एकदम सिम्पल छ। मल्टिप्लाई गरौँ 2 आउँछ माइनस 2 आउँछ अनि यहाँनिर के आउँछ प्लस 9 आउँछ। यो कट्यो वर्क कस्तो आयो त 9 जूल। यो न्युटनमा थियो यो मिटरमा छ। सो न्युटन इन्टु मिटर फाइनल रिजल्ट केमा आउँछ जुलमा आउँछ। र नेचर अफ वर्क कस्तो छ पोजिटिभ वर्क छ। द्याट्स अल। 12 नम्बर फोर्स इन न्युटन भनेर दिइरहेछ। त्यस्तै क्वेसन छ पावर जेनेरेट कति भयो पावरवाला आई थिङ्क सेम क्वेसन हो मानौँ सेम क्वेसन हो यस्तै दिएको छ होइन। एस्टिमेट द पावर प्रोड्युस द डिस्प्लेसमेन्ट इन 4 सेकेन्ड। अब यहाँनिर टाइम पनि दिएको भयो है त टाइम पनि दिएको भए मानौँ टाइम यहाँनिर 4 सेकेन्ड। त यो टाइम दिएर कसमा सोधेको छ भने 2071 को सेट डी मा सोधेको छ। यस्तै खालको क्वेसन टाइम पनि दिएको छ। त पावर निकाल्नु पर्यो भने पहिला वर्क निकाल हैन अनि वर्क अनि डिस्प्लेसमेन्ट र वर्कको डट प्रोडक्ट गरेपछि वर्क आइहाल्यो। डिस्प्लेसमेन्ट र फोर्सको डट प्रोडक्ट गरेपछि वर्क आइहाल्यो हैन। फटाफट बोल्दाखेरि कहिलेका लटपट आइरहेछ जिब्रो। त्यसपछि यसको डिभाइड बाइ यसलाई टाइम गरिदेऊ। यसको रिजल्ट कति आयो 9 जुल डिभाइड बाइ टाइम 4 सेकेन्ड गरिदेऊ अनि जति आउँछ त्यो हाम्रो एन्सर भयो। कति आउँछ त यसको 2.25 वाट। यो क्वेसन अनुसार अर्को क्वेसन अनुसार कति आउँछ त्यो अनुसार लेख्नु। ल यसलाई दुईचोटि गर्नु परेन यही ट्रिक अनुसार गर्न सक्छु। 13 नम्बर हेरौँ यसपछिको के छ।
सप्लिमेन्टरी है त 2070 सप्लिमेन्टरीमा के सोध्दैछ हामी 15 सम्म गर्छौं आज हैन त्यसपछि बाँकी कुरा अर्को भिडियोमा व्हाट डज a डट a द स्केलर प्रोडक्ट अफ भेक्टर विथ इटसेल्फ गिव्स व्हाट अबाउट a क्रस a द भेक्टर प्रोडक्ट अफ भेक्टर विथ इटसेल्फ भने त अर्थात के सोध्दैछ यसमा a डट a ले के दिन्छ यो मेरो वोल्टेज गोलन छ 13 नम्बर 2070 सप्लिमेन्टरी सेट a मा सोधेको छ a डट a ले के दिन्छ डट प्रोडक्टले त्यसैगरी a क्रस a ले के दिन्छ क्रस प्रोडक्टले त a डट a ले दिन्छ a इन्टु a cos थीटा a र a बीचको एंगल कति हुन्छ यो a स्क्वायर भयो a र a बीचको एंगल कति हुन्छ 0 डिग्री सो cos 0 डिग्री त cos 0 डिग्री भने कति हो 1 हो के न अनि सी a डट a ले के दिन्छ a स्क्वायर दिन्छ अब a क्रस a ले के दिन्छ त a क्रस a ले दिन्छ a इन्टु a sin थीटा इन्टु युनिट भेक्टरलाई यसरी क्यापमा दिदियौ त a स्क्वायर भयो sin थीटा भनेको sin 0 डिग्री अनि युनिट भेक्टर सो 0 डिग्री भनेको 0 हो यसले मल्टिप्लाई गर्यो कुनै पनि भेक्टर यो त भेक्टरमै आउनु पर्यो यसको आन्सर हैन अनि सी sin 0 भने 0 0 ले कुनै पनि भेक्टरलाई मल्टिप्लाई गर्दा 0 आउँछ म्याग्निट्युडको फर्ममा र यसलाई भेक्टोरिकली लेखियो भने 0 भेक्टर अथवा यसले दिन्छ नल भेक्टर कस्तो भेक्टर दिन्छ 0 भेक्टर अथवा नल भेक्टर दिन्छ है त सो डट ले दियो हाम्रो a स्क्वायर क्रस ले दियो नल भेक्टर है त अनि यसको डाइरेक्सन कता हुन्छ त नल भेक्टरको डाइरेक्सन फिक्स हुँदैन म्याग्निट्युडै 0 छ भने यसको डाइरेक्सन आर्बिट्ररी लिन्छ डेफिनेसन अनुसार थ्योरेटिकल कन्सेप्ट अनुसार त a र a मा परपेन्डिकुलर हुनुपर्ने तर कता त्यही फिक्स छैन त्यसपछि 14 नम्बर 2000 सप्लिमेन्टरी सेट बी मा के सोध्दैछ क्यान यु फाइन्ड अ भेक्टर क्वान्टिटी दैट हैज म्याग्निट्युड अफ 0 बट कम्पोनेन्ट्स दैट आर अफ डिफरेन्ट फ्रम 0 भनेर सोध्दैछ सो यस्तो भेक्टर क्वान्टिटी पत्ता लगाउनुहोस् जसको के भन्दैछ त दैट हैज म्याग्निट्युड अफ 0 बट कम्पोनेन्ट्स दैट आर अफ डिफरेन्ट फ्रम 0 यस्तो कुनै भेक्टर हुन सक्छ जसको म्याग्निट्युड आफैमा 0 छ तर कम्पोनेन्टहरु जुन छ त्यसको कम्पोनेन्टहरुको म्याग्निट्युड चाहिँ 0 छैन सो क्यान यु फाइन्ड अ भेक्टर क्वान्टिटी दैट हैज म्याग्निट्युड अफ 0 बट कम्पोनेन्ट्स दैट आर फ्रम 0 एक्सप्लेन भनेर त कुनै भेक्टर मान्दियौ भेक्टर जस्तै कुनै भेक्टर a दिएको छ यो कहिले क्वेशन हो 2070 सप्लिमेन्टरी सेट बी मा सोधेको क्वेशन कुनै भेक्टर a छ x i को फर्ममा र y j को फर्ममा 2 डाइमेन्सनल कोअर्डिनेट सिस्टममा हेरौं के पनि लिन सक्छौं त यसको म्याग्निट्युड 0 तर कम्पोनेन्ट चाहिँ नन जीरो अर्थात यो x र यो y जुन छ यो x र y कम्पोनेन्ट चाहिँ नन जीरो हुनु पर्यो त्यसको म्याग्निट्युड निकाल्ने फर्मुला के हो त मोडुलस इज इक्वल टु रुट भित्र s को स्क्वायर हुन्छ x को स्क्वायर प्लस y को स्क्वायर अब यस्तो कुनै पोसिबिलिटी छ त कि यो दुईटालाई हामीले जोडेर 0 बनाउन सकौं यसको म्याग्निट्युड 0 रे अर्थात यहाँनिर 0 आउँछ अनि रुट भित्र x स्क्वायर प्लस y स्क्वायर यो दुईटा नन जीरो x कम्पोनेन्ट र y कम्पोनेन्ट नन जीरो अर्थात x र y डज नट इक्वल टु 0 कम्पोनेन्ट चाहिँ नन जीरो रे तर यो चाहिँ 0 रे पोसिबल छ त यसलाई 0 बनाउन यो पनि 0 हुनु पर्यो यो पनि 0 अब मानौ तिमीले -2 स्क्वायर अर्को चाहिँ 2 स्क्वायर लिएर प्लस माइनस काट्छु भने त्यसो सोचेर नि भएन माइनस को स्क्वायर गर्दा प्लसै हुन्छ त्यसरी क्यान्सल हुने भएको स्क्वायर नभए माइनस र प्लस गरेर काटिन्थ्यो 0 हुन्थ्यो 2 यहाँनिर अनि यहाँ -2 गर्दाखेरि हुन्थ्यो 0 हुन्थ्यो यदि स्क्वायर नभएको भए अथवा क्यूब भएको भए पनि हुन्थ्यो अड पावर भएको भए हुन्थ्यो तर यो दुईटैको म्याग्निट्युड जबसम्म 0 हुँदैन त्यो बेलासम्म पोसिबलै छैन यसलाई 0 बनाउनको लागि त यसको स्क्वायरिङ बोथ साइड गरौँ सो 0 इज इक्वल टु x स्क्वायर प्लस y स्क्वायर आउँछ अथवा x स्क्वायर इज इक्वल टु माइनस y स्क्वायर के पोसिबल छ कुनै नम्बरको स्क्वायर नेगेटिभ आउन यतिसम्म देखाउने सो स्क्वायर अफ एनी नम्बर क्यान नट बी नेगेटिभ
नेगेटिभ हुन सक्दैन। त्यही भएर एउटा जिरो म्याग्निट्युड भएको भेक्टरको नन जिरो कम्पोनेन्ट हुन सक्दैन भनेर म्याथमेटिकल यसरी सो गर्न सकिन्छ है त। आजको लागि लास्ट क्वेसन हेरौँ। 15 नम्बरमा 2070 सेट सी IJKR युनिट भेक्टर एलोङ x y एन्ड z एक्सिस। ल सजिलो छ। 15 नम्बरमा 2070 सेट सी IJK जुन छ युनिट भेक्टर हो हाम्रो एलोङ x y र z एक्सिस रेस्पेक्टिभली। IJK भनेको थाहा छँदैछ, निकाल्नु के भन्दैछ I क्याप डट j क्याप क्रस k क्याप। त्यसको बेलामा I को जुन साइक्लिक रुल बताएको थिएँ मैले, यसरी I पछि j पछि k पछि फेरि I, यो रुल याद गरौँ। सो डटवालालाई पहिला यतिकै लेखौँ I क्याप डट j क्रस k मा के आउँछ, j क्रस k पछि I आउने हो, अर्थात् यसको I भेक्टरै आउँछ। अनि I भेक्टरको डट प्रोडक्ट गर्दाखेरि यो I इन्टु I कस थीटा, दुईटा बिचको एङ्गल कति हो 0 डिग्री हो। र I दुईटै युनिट भेक्टर हो, यसको म्याग्निट्युड कति हुन्छ 1 इन्टु 1 अर्थात् 1 आउँछ। अनि कस 0 भनेको पनि कति हो 1, रिजल्ट कति हाम्रो 1। एकदम इजी छ है त। ओके, थ्याङ्क यू भेरी मच, किप वाचिङ, किप सपोर्टिङ। त्यसपछि नेक्स्ट भिडियोमा हामी भेक्टरलाई खलास गरिदिन्छौँ है त। फर्मुला डिस्कसन बाँकी पनि छैन, फर्मुला नि भइसक्यो। नेक्स्ट भिडियोमा लङ क्वेसनमा पनि पोसिबल क्वेसनहरू अनि सर्ट क्वेसनको रिमेनिङ क्वेसनहरू साफ गरिदिन्छु। थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे।